हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। आजको भिडियो लेक्चरमा हामी स्टार्ट र बिगिनलाई प्रयोग गरेर हामीले डेली लाइफमा कसरी सेन्टेन्सेसहरू बनाउन सक्छौँ भन्ने बारेमा सिक्न गइरहेका छौँ। अब यो स्टार्ट र बिगिन यो दुईवटा शब्दहरू भनेको हाम्रो डेली लाइफमा एकदमै धेरै प्रयोग हुने शब्दहरू हुन् र यो शब्दहरूलाई हामीले एउटा निश्चित स्ट्रक्चरमा राखेर हामी विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौँ, जुन चाहिँ हामी डेली लाइफमा धेरै नै बोलिरहेका हुन्छौँ र यो एकाडेमिक राइटिङमा एकदमै महत्त्वपूर्ण स्ट्रक्चर हुनेछ। एकाडेमिक राइटिङमा चाहिँ हामी स्टार्ट र बिगिनलाई युज गरेर एकदम राम्रो सेन्टेन्सहरू बनाउन सक्छौँ, जुन चाहिँ एकदम स्ट्यान्डर्ड मानिन्छ इङ्ग्लिसमा। सो यसको युजको बारेमा आज हामी सिक्न गइरहेका छौँ। स्टार्ट र बिगिन दुवै भर्ब्स हुन्, मतलब यी दुवै के हुन्? क्रियाहरू हुन्, जसको अर्थ नेपालीमा सुरु गर्नु अथवा थाल्नु भन्ने हुन्छ। यसमा चाहिँ स्टार्ट वा बिगिन भनेको सुरु गर्नु अथवा थाल्नु। अब यो स्टार्ट र बिगिन भनेको हाम्रो क्रिया हो र यो क्रियाको कुन रूप हो? फर्स्ट रूप हो, फर्स्ट फर्म हो यो भर्बको। सो अब स्टार्ट र बिगिन फर्स्ट फर्म भन्ने बित्तिकै के हुन्छ? अन्तिममा नु लागेर आउँछ। अब जस्तै खानु, हिँड्नु, डुल्नु, दौडनु, पढ्नु, लेख्नु, अन्तिममा नु लागेर आयो भने त्यो जहिले पनि भर्ब वान हुन्छ। अब यसमा स्टार्ट र बिगिनमा पनि अन्तिममा नु लागेर आएको छ नि, सुरु गर्नु, थाल्नु हुन्छ नि, कुनै पनि काम चाहिँ सुरु गर्ने, कुनै पनि काम चाहिँ थाल्नु भनिन्छ नि। यस्तो बेलामा हामी के गर्छौँ? स्टार्ट र बिगिनको युज गर्छौँ र यो चाहिँ हाम्रो भर्ब वान भयो। अब हामीलाई थाहा छ, मैले फर्म्स अफ भर्बमा चाहिँ फर्म्स अफ भर्बको भिडियो लेक्चरमा चाहिँ भर्बको 5वटै रूपहरूको बारेमा मैले डिटेलमा सिकाएको थिएँ। यसमा पनि म एउटा हल्का ओभरभ्यू दिन्छु स्टार्ट र बिगिनको। अब हाम्रो स्टार्ट भनेको भर्ब वान, अब स्टार्टको भर्ब टू के हुन्छ? स्टार्टेड हुन्छ। भर्ब 3 पनि स्टार्टेड हुन्छ। भर्ब 4 स्टार्टिङ हुन्छ अनि भर्ब 5 स्टार्ट्स हुन्छ। अर्को छ बिगिन। यदि हामीले बिगिन लियौँ भने बिगिनको भर्ब वान बिगिन नै भइहाल्यो। बिगिनको भर्ब टू के हुन्छ? बिगेन, बिइजिएन, बिगेन भयो। भर्ब 3 के हुन्छ? बिगन, बिइजियुएन, बिगन। भर्ब 4 के हुन्छ? बिगिनिङ अनि भर्ब 5 के हुन्छ? बिगिन्स। यो दुवैको मिनिङ के, अर्थ के हो? सुरु गर्नु अथवा थाल्नु, थालनी गर्नु भन्ने बुझिन्छ। अब नेपालीमा हेर्दा स्टार्ट र बिगिन भनेको थाल्नु, स्टार्टेड अथवा बिगेन भनेको थाल्यो, अन्तिममा यो आयो भने पास्ट हुन्छ है, त्यो अन्तिममा यो आयो भने पास्ट हुन्छ। अनि स्टार्टेड अथवा बिगन भनेको थालेको, थाल्नुमा एको जोडिएर थालेको भयो नि। सो यस्तो एकको एकाएकी जोडियो भने त्यो मेन भर्बमा त्यो के हुन्छ? हाम्रो पर्फेक्टमा युज हुन्छ। सो यो चाहिँ भर्ब 3 हुन्छ हाम्रो नर्मल्ली। एको भनेको भर्ब 3 हो। अर्को स्टार्टिङ अथवा बिगिनिङ, दुवैमा आइएनजी थपिएको छ नि भर्ब वानमा। सो आइएनजी वाला फर्म भनेको हाम्रो भर्ब 4। यसको हुन्छ थाल्दै, जहिले पनि एकको एकाएकी जोडिएपछि भर्ब 3 हुन्छ, दै जोडिएपछि के हुन्छ? भर्ब 4। थाल्दै अथवा थालिरहेको, रहेको भए पनि हुन्छ, रहेको जोडियो भने पनि भर्ब 4 नै हुन्छ। अनि स्टार्ट्स अथवा बिगिन्स भनेको थाल्छ। अब हामीले यो भर्बको विभिन्न फर्महरूलाई, यही स्टार्ट र बिगिनको 5वटै रूपहरूलाई चाहिँ हामी सेन्टेन्समा हामी प्रयोग गर्न सक्छौँ। अब यसलाई हामीले कसरी सेन्टेन्समा प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामी अब सिक्छौँ। सामान्यतया सब्जेक्टले कुनै पनि काम अथवा क्रिया गर्न सुरु गर्ने अवस्थामा स्टार्ट वा बिगिनको प्रयोग गरिन्छ। स्टार्ट र बिगिनलाई हामी प्रेजेन्ट, पास्ट र फ्युचर 3वटै टेन्समा प्रयोग गर्न सक्छौँ। यो चाहिँ प्रेजेन्टमा मात्रै, पास्टमा मात्रै, फ्युचरमा मात्रै भन्ने हुँदैन। स्टार्ट र बिगिन दुवैलाई हामी प्रेजेन्ट, पास्ट र फ्युचर 3वटै टेन्समा हामी प्रयोग गर्न सक्छौँ। आई होप कि हजुरहरूलाई टेन्स सम्बन्धी राम्रो ज्ञान छ। यदि छैन भने मैले योभन्दा अगाडि 3वटै टेन्सको 4-4वटा फर्म्सहरू गरी टोटल 12वटा स्ट्रक्चरहरूको छुट्टी भिडियोहरू मैले युट्युब च्यानलमा अपलोड गरेको छु। ती भिडियोहरू डिटेलमा हेर्नुहोला। टेन्स सम्बन्धी यदि राम्रो ज्ञान भएन भने हामीले बाँकी कुनै पनि कुराहरू राम्रोसँग सिक्न सक्दैनौँ। अब स्टार्ट र बिगिनको युज पनि के हुन्छ? टेन्स सम्बन्धी ज्ञान भएपछि मात्र हामीले राम्रोसँग सिक्न सक्छौँ। त्यस कारणले टेन्स बिना त केही पनि कुरा सिक्न सकिँदैन। सो टेन्स चाहिँ हाम्रो यो इङ्ग्लिसको मेरुदण्ड भनेको थिएँ नि मैले। सो यो हाम्रो ब्याकबोन नै हो इङ्ग्लिसको। त्यो भयो भने हामीले फर्दर कुराहरू सजिलै सिक्न सक्छौँ। भनेपछि अब बिगिन र स्टार्टलाई चाहिँ हामीले प्रेजेन्ट, पास्ट र फ्युचर 3वटै टेन्समा प्रयोग गर्न सक्छौँ भन्यौँ भने यसलाई कसरी प्रयोग गर्ने केही सेन्टेन्सेसको माध्यमबाट हेरौँ। जस्तै उनीहरू बल खेल्न थाल्छन् अथवा उनीहरू बल खेल्न सुरु गर्छन्। भाइ गृहकार्य गर्न थाल्यो अथवा भाइ गृहकार्य गर्न सुरु गर्यो। म अर्को महिनादेखि काम गर्न थाल्नेछु अथवा म अर्को महिनादेखि काम गर्न सुरु गर्नेछु। अब हाम्रो यो 3वटै इक्जाम्पलमा पहिलो इक्जाम्पल उनीहरू बल खेल्न थाल्छन् भन्नु र सुरु गर्छन् भन्ने एउटै हो, थाल्नु र सुरु गर्नु एउटै हो। सो उनीहरू बल खेल्न थाल्छन्, अन्तिममा के आयो?
छन्, छका रूपहरू आइरहेछ नि, त्यस कारणले यो हाम्रो के हो, सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। तल हेरौँ, भाइ गृह कार्य गर्न थाल्यो, अन्तिममा योको रूप आयो भने के हुन्छ, त्यो हाम्रो पास्ट टेन्स हुन्छ। सो यो सिम्पल पास्ट टेन्स भयो। अर्को महिनादेखि काम गर्न थाल्नेछु अथवा सुरु गर्नेछु, अन्तिममा यदि हाम्रो मेन भर्बमा नेछु जोडिएर आयो भने के हुन्छ, नेछका रूपहरू जोडिएर आयो भने त्यो हाम्रो फ्युचर टेन्स हुन्छ। सो यो चाहिँ सिम्पल फ्युचर टेन्स। मतलब यसरी हामीले प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स तीनवटैमा हामीले स्टार्ट र बिगिनको युज गर्न सक्छौँ। र तीनवटैको सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल पास्ट टेन्स र सिम्पल फ्युचरमा मात्र होइन, कन्टिन्युअसमा पनि युज गर्न सक्छौँ, पर्फेक्टमा पनि युज गर्न सक्छौँ। यसरी हामीले टेन्सको प्रत्येक रूपमा चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। कुनैमा चाहिँ अलि अब पास्ट पर्फेक्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसहरूमा चाहिँ कस्तो सुन्दाखेरि अलि अड लागेको जस्तो सुनिन्छ, तर प्रयोग गर्ने चाहिँ हामी सक्छौँ। अब यो तीनवटै सेन्टेन्समा यहाँ सब्जेक्टले, जस्तै माथि चाहिँ उनीहरू भनेको सब्जेक्ट, उनीहरूले बल खेल्न थाल्छन् अथवा सुरु गर्छन्। यहाँ के भइरहेछ अहिले, सब्जेक्टले कुनै पनि काम गर्न सुरु गर्ने अवस्था छ नि, मतलब यहाँ खेल्न थाल्छन्, खेल्न सुरु गर्छन् भनेपछि बल खेल्ने काम चाहिँ सुरु गर्छन् क्या, बल खेल्ने काम थाल्छन्। मतलब यहाँ थाल्ने र सुरु गर्ने एउटै हो। त्यस कारणले यसमा चाहिँ सब्जेक्टले कुनै पनि काम चाहिँ सुरु गरेको छ, अब सुरु गर्यो है अब भन्दाखेरि चाहिँ हामी त्यस्तो बेलामा स्टार्ट र बिगिनको प्रयोग गर्छौँ। अब हामीले स्टार्ट र बिगिनलाई त्यसै त युज गर्न सक्दैनौँ, यसलाई पनि एउटा सर्टेन स्ट्रक्चरमा राख्नुपर्छ। सर्टेन स्ट्रक्चरमा राखेपछि मात्र हामी सर्टेन र बिगिनलाई युज गरेर विभिन्न प्रकारका सेन्टेन्सहरू बनाउन सक्छौँ प्रत्येक टेन्समा। सो टेन्स त आवश्यक भइहाल्यो। अब यसको स्ट्रक्चर छ, पहिलो स्ट्रक्चर स्टार्टको लागि एउटा, बिगिनको लागि एउटा छ। पहिलो छ सब्जेक्ट प्लस स्टार्ट प्लस भर्ब प्लस सब्जेक्ट। अब यसमा बुझ्नुपर्ने कुरा के रहेछ भन्दा हामीले यदि कुनै पनि काम सुरु गर्ने अथवा थाल्ने भन्ने सेन्समा यदि हामीले स्टार्ट युज गऱ्यौँ भने स्टार्टभन्दा पछाडि भर्ब युज गर्नुपर्छ। यसलाई हामी जेरन्ड फर्म पनि भन्छौँ। अब अहिले बिगिनिङमा सुरुमा अब लर्न गर्नेहरूको लागि चाहिँ जेरन्ड फर्म भनेको बुझ्न गाह्रो हुनसक्छ, त्यस कारणले जेरन्ड भनेको अहिलेको लागि चाहिँ भर्ब भनेर बुझ्दा एकदम सजिलो हुन्छ। भर्ब नै हो जेरन्ड भनेको नर्मल्ली। अब यसको बारेमा डिटेलमा हामी पछिल्लो भिडियो लेक्चरमा पढ्नेछौँ। अनि सब्जेक्ट पछि भर्ब स्टार्ट आउँछ, स्टार्ट पछि भर्ब हुन्छ जहिले पनि, अनि भर्ब पछि अब्जेक्ट। सब्जेक्ट र अब्जेक्ट त सबैमा भइहाल्यो। मेन चाहिँ स्टार्ट प्लस भर्ब हो। स्टार्ट आएपछि भर्बको फोर्थ फर्म अथवा आइएनजी फर्म लाग्छ। यदि हामीले त्यही सुरु गर्ने केसमा बिगिन यदि युज गऱ्यौँ भने के हुन्छ, सब्जेक्ट पछि बिगिन आउँछ, अनि बिगिन पछि अब भर्ब आउँदैन, टु आउँछ अनि भवन आउँछ। बिगिन पछि सिधै भवन पनि आउँदैन, माथि स्टार्टमा चाहिँ सिधै भर्ब आयो, तल बिगिनमा चाहिँ बिगिन पछि भवन सिधै आउँदैन, भवनभन्दा अगाडि के लाग्छ, टु लाग्छ। सो बिगिन टु अनि भवन प्लस अब्जेक्ट। अब यसमा दुईवटा भर्ब छ नि हाम्रो, एउटा स्टार्ट छ, एउटा त्यो भर्ब हो, भवनवाला भर्ब छ। अब दुईवटा भर्बमध्ये हाम्रो मेन भर्ब चाहिँ कुन हो भनेर हामीले कसरी छुट्याउने भन्दा यदि कुनै पनि काम थाल्ने अथवा सुरु गर्ने सेन्स छ भने त्यसमा हाम्रो मेन भर्ब भनेको स्टार्ट वा बिगिन नै हाम्रो मेन भर्ब हुन्छ। र यही मेन भर्बलाई चाहिँ हामीले कहिलेकाहीँ भर्ब टु पनि बनाउनु पर्ने हुन्छ, कहिलेकाहीँ भर्ब फोर पनि बनाउनु पर्ने हुन्छ, कहिलेकाहीँ अब हाम्रो यो स्टार्ट र बिगिन छ नि, यहाँ स्ट्रक्चरमा लेखेको जस्तो ठ्याक्कै सधैँ स्टार्ट सधैँ बिगिन लाग्दैन। सब्जेक्ट अनुसार के हुन्छ, कहिलेकाहीँ स्टार्टको ठाउँमा स्टार्ट्स, जस्तै हि भयो भने स्टार्ट्स, आई भयो भने स्टार्ट हुन्छ। कहिलेकाहीँ अब पास्टमा मैले यो सेन्टेन्स बनाउनु पऱ्यो भने के हुन्छ, स्टार्टको ठाउँमा स्टार्टेड बनाउनु पऱ्यो, सिम्पल पास्टमा बनाउनु पऱ्यो भने, अनि बिगिनको ठाउँमा बिगेन बनाउनु पऱ्यो। अब त्यसै गरी कन्टिन्युसमा बनाउनु पऱ्यो भने के हुन्छ, प्रेजेन्ट कन्टिन्युसमा बनाउनु पऱ्यो भने के हुन्छ, इजेएमआर हुन्छ, अनि इजेएमआर पछि के हुन्छ, स्टार्टको भर्ब स्टार्टिङ हुनु पऱ्यो। पछाडिको भर्ब त त्यो सधैँ भर्ब नै भइहाल्यो। यो स्टार्ट पनि के हुन्छ, कहिलेकाहीँ भर्ब थ्री बन्छ। अब पर्फेक्टमा बनाउनु पऱ्यो भने त्यो स्टार्टलाई हामीले भर्ब थ्रीको रूपमा पनि लैजानुपर्छ। सो यसरी हामीले स्टार्ट र बिगिनलाई चाहिँ सधैँभरि स्टार्ट सधैँभरि बिगिन हुँदैन। यो स्टार्ट र बिगिन चाहिँ कहिलेकाहीँ अब फ्युचरमा बनाउनु पऱ्यो भने विल प्लस विल बिगिन पनि हुन्छ, विल स्टार्ट पनि हुन्छ भने यसरी हामीले विभिन्न टेन्समा बनाउँदाखेरि फरक फरक स्टार्टको र बिगिनको रूपहरू चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। तर पछाडिको जुन भर्ब र भवन छ त्यो चाहिँ हाम्रो सेम नै रहन्छ। अनि यो भर्ब र भवन भनेको चाहिँ हाम्रो यसमा मेन भर्बभन्दा पछाडि लाग्ने भर्ब। अब जस्तै थाल्ने भन्ने सेन्समा स्टार्ट वा बिगिन आयो भने अब के काम गर्न थाल्ने, जस्तै खाना थाल्ने भन्यो भने त्यो खानु भनेको इट हो नि त। सो त्यसको चाहिँ भर्ब हुन्छ क्या, भर्ब भनेको इटको इटिङ हुन्छ, अनि तल बिगिन टु इट हुन्छ क्या। यसरी चाहिँ हामी सेन्टेन्स बनाउँछौँ। अब अझै सेन्टेन्सेसको माध्यमबाट हामीले यो कुरा बुझ्न अझै सजिलो हुनु भएकाले अब हामी सेन्टेन्सेसको माध्यमबाट यो कुरा सजिलै बुझ्छौँ। हामीले अब यसमा भर्खरै भन्यौँ कि स्टार्ट पछि भर्ब लाग्छ, बिगिन पछि टु अनि भवन लाग्छ। अब योसँग रिलेटेड केही इक्जाम्पलहरू हेरौँ है त। फर्स्ट इक्जाम्पल छ, ऊ तिम्रो गफमा हाँस्न थाल्छ। हि स्टार्ट्स लाफिङ एट योर टक, हि बिगिन्स टु लाफ एट योर टक। अब हाम्रो स्ट्रक्चर अनुसार ऊ हि भयो,
अनि तिम्रो गफमा पछाडि एट योर टक भनेको तिम्रो गफमा अनि हाँस्न थाल्छ। अब यहाँ उसले के काम सुरु गर्छ? हाँस्न थाल्छ अथवा हाँस्न सुरु गर्छ, जे भन्न पनि मिल्छ। सो हाँस्न थाल्छ मतलब हि स्टार्ट्स। अब यसमा कुन भबमा छका रूप जोडिएको छ? थाल्नुमा। यहाँ दुईवटा भब छ, एउटा हाँस्नु एउटा थाल्नु। सो यो थाल्नुमा चाहिँ छ जोडिया छ नि, थाल्नुमा छ जोडिएर थाल्छ हुन्छ नि। सो जुन भबमा छका रूपहरू जोडिया हुन्छ नि त्यो हाम्रो प्रेजेन्ट जनाउँछ नि त। त्यो छका रूप जोडिया हुन्छ त्यसलाई चाहिँ हामीले के गर्ने? सब्जेक्ट पछि लगाउने। सो हि स्टार्ट्स अनि हाम्रो भब हो के काम गर्न थालेको छ त? हाँस्न थालेको छ नि, हो त्यो भब चाहिँ के हो? हाम्रो भब हो। सो हि स्टार्ट्स लाफ, हाँस्नु भनेको लाफ, हि स्टार्ट्स लाफिङ एट योर टक। अब यही सेन्टेन्सलाई हामीले बिगिन लगाएर गऱ्यौँ भने हि बिगिन्स, हि पछि त बिगिन्स हुन्छ किनकि हि भनेको थर्ड पर्सन सिङ्गुलर हो अनि हिमा बिगिन्स लाग्छ। हि बिगिन्स टु लाफ। अब यसमै माथि स्ट्रक्चर अनुसार कुनै पनि फरक छैन, स्ट्रक्चरसँग कम्पेयर गर्दै पढ्यो भने एकदम सजिलो हुन्छ। हि बिगिन्स टु लाफ एट योर टक, ऊ तिम्रो गफमा हाँस्न थाल्छ। भन्छौँ नि हामी, अब हाँस्न थाल्छ मतलब यो हिजो पनि हाँस्थ्यो, आज पनि हाँस्छ, भोलि पनि हाँस्छ क्या, मतलब रेगुलर चाहिँ ऊ चाहिँ उसको बानी भइसक्यो कि तिम्रो गफ सुन्ने बित्तिकै उसलाई चाहिँ हाँस्ने बानी छ भन्नु खोजेको कि यो चाहिँ ऊ हाँस्न थाल्छ। तिमीले गफ गर्ने बित्तिकै भाइ हाँस्न थाले गर्छ भन्छ, अथवा भाइ हाँस्न थाल्छ, ऊ हाँस्न थाल्छ, यस्तो सेन्समा हामीले बनाउँदा हि स्टार्ट्स लाफिङ एट योर टक अथवा हि बिगिन्स टु लाफ एट योर टक। अर्को छ ऊ तिम्रो गफमा हाँस्न थाल्यो। यो माथिको हाम्रो के भयो? थाल्छ, सिम्पल प्रेजेन्ट टेन्स भयो। अब यही सेन्टेन्सलाई चाहिँ हामी पास्ट टेन्समा पनि बनाउन सक्छौँ। ऊ तिम्रो गफमा हाँस्न थाल्यो हुन्छ नि, हिजो तिमी मेरो घरमा आएर भाइको अगाडि गफ गर्न थालेको थियो अनि त ऊ तिम्रो गफमा हाँस्न थाल्यो भन्छौँ नि हामी। सो यस्तोमा चाहिँ के हुन्छ? हि स्टार्टेड, अब थाल्यो, अन्तिममा यो आयो नि, अन्तिममा यो आएपछि यो पास्ट टेन्स भयो। अब यो सिम्पल पास्ट टेन्सको स्ट्रक्चर भयो। अब सिम्पल पास्ट टेन्समा त हामीलाई सब्जेक्ट पछि भब टु चाहिन्छ, सब्जेक्ट भनेको हि अनि भब टु भनेको हाम्रो स्टार्टेड है, यो किनकि यो स्टार्ट भनेको हाम्रो यसमा मेन भब, यसलाई हामीले भब टु बनाउँछौँ। हि स्टार्टेड लाफिङ एट योर टक, लाफिङ एट योर टक। जुनसुकै टेन्समा बनाए पनि यो स्टार्ट पछि भब त चाहिन्छ नि। सो हि स्टार्टेड लाफिङ एट योर टक। अर्को छ हि बिगेन टु लाफ एट योर टक, हि बिगिनको भब टु बिगेन। सो यो चाहिँ हाम्रो के भयो? सिम्पल पास्ट टेन्स भयो। अब अर्को छ ऊ तिम्रो गफमा हाँस्न थाल्नेछ, ऊ तिम्रो गफमा हाँस्न थाल्नेछ। हि विल स्टार्ट लाफिङ एट योर टक, हि विल बिगिन टु लाफ एट योर टक। अब ऊ तिम्रो गफमा हाँस्न थाल्नेछ भनेर हामी कतिखेर भन्छौँ भन्दा, अब हुन्छ नि तिमी भोलि हाम्रो घरमा आऊ है त, अनि भाइको अगाडि गफ गर्न थाल, ऊ तिम्रो गफमा हाँस्न थाल्नेछ भन्छौँ नि हामी। भन्न त हामी रेगुलर डेली लाइफमा त थाल्छ नै भन्छौँ, तर थाल्छ होइन नि। भोलि तिमी मेरो घरमा आएर गफ गरेपछि अनि भाइ भोलि हाँस्ने भएपछि त भोलि हाँस्न थाल्नेछ, मतलब हाँस्न सुरु गर्नेछ तिम्रो गफ सुनेपछि। यसरी चाहिँ हामी बनाउँछौँ। अब यो चाहिँ हाम्रो के भयो? सिम्पल फ्युचर टेन्स, जसमा चाहिँ नेछ लागेको छ। अनि नेछ भविष्यको कुरा आउने बित्तिकै चाहिँ सब्जेक्ट पछि विल त लागिहाल्छ, हि विल, अनि विल पछि त जहिले पनि भवन लाग्छ। हि विल स्टार्ट लाफिङ एट योर टक, अथवा बिगिन युज गऱ्यो भने हि विल बिगिन टु लाफ एट योर टक। यसरी चाहिँ हामी सेन्टेन्सहरू फर्मेसन गर्छौँ। अब अर्को इक्जाम्पल छ ऊ तिम्रो गफमा हाँस्न थालेको छ। त्यही टेन्सलाई मैले फेरि अर्को टेन्समा युज गरिरहेको छु है, त्यही सेन्टेन्सलाई मैले अर्को टेन्समा युज गरिरहेको छु। ऊ तिम्रो गफमा हाँस्न थालेको छ, हि हेज स्टार्टेड लाफिङ एट योर टक। अब यसमा हाँस्न थालेको, थाल्नुमा एको जोडिएर थालेको, अनि एको एकाएकी लागेपछि त्यो हाम्रो के हुन्छ? प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ, थालेको छ। सो ऊ तिम्रो गफमा हाँस्न थालेको छ, हि हेज स्टार्टेड लाफिङ एट योर टक। अनि हि पछि के लाग्छ? सब्जेक्ट पछि हेज लाग्छ, हेज पछि हामीलाई भब 3 चाहिन्छ। अब भब 3 कसको बनाउने त? हाँस्नेलाई भब 3 बनाउने कि थाल्नेलाई भब 3 बनाउने भन्दा थाल्नेलाई भब 3 बनाउने, मतलब स्टार्टलाई चाहिँ हामी भब 3 बनाउँछौँ। हि हेज स्टार्टेड लाफिङ एट योर टक हुन्छ नि। अब तिमी हुन्छ नि मेरो घरमा आएर आजकल भाइको अगाडि गफ गर्न थाल्छौ, अनि हुन्छ नि कसैको भाइ बिरामी छ अथवा अलिकति हुन्छ नि मेन्टल्ली अलिकति इल छ भने अब गफ सुनेर हाँस्ने खालको हुन्छ नि कोही कोही। अनि के हुन्छ, तिमी मेरो घरमा आजकल आएर रेगुलर गफ गर्न थाले मेरो भाइ चाहिँ हाँस्न थालेको छ भन्छौ नि। पहिला हाँस्दैन थियो, अहिले चाहिँ हाँस्न थालेको छ, मतलब तिम्रो गफ सुनेर मेरो भाइ हाँस्न थालेको छ, आजकल थाल्या छ भन्छौँ नि, हाँस्न थाल्या छ, हाँस्न थालेको छ। यसरी चाहिँ हामी बनाउँछौँ। हि हेज स्टार्टेड लाफिङ एट योर टक। अब बिगिन युज गऱ्यो भने के हुन्छ? हि हेज भइहाल्यो, अनि बिगिनको भब 3 बिगन, किनकि प्रेजेन्ट पर्फेक्ट टेन्समा त के चाहिन्छ? हेज ए प्लस भब 3 हुन्छ। सो हि हेज बिगन टु लाफ एट योर टक, टु अनि भवन है, टु लाफ एट योर टक। अर्को छ ऊ तिम्रो गफमा हाँस्न थालेको थियो। यो चाहिँ हाम्रो थालेको नै भयो, पर्फेक्ट त भयो, तर पछाडि थियो आयो नि त। थालेको थियो भएपछि के हुन्छ? यो पास्ट पर्फेक्ट टेन्स हुन्छ। अब पास्ट पर्फेक्ट टेन्समा पनि सेम, हि सब्जेक्ट भइहाल्यो, त्यसपछि ह्याड अनि भब 3 हुन्छ। सो हि ह्याड
स्टार्टेड लाफिङ एट योर टक, ही ह्याड बिगन टु लाफ एट योर टक। स्ट्रक्चर अनुसार नै छ। अब ऊ तिम्रो गफमा हाँस्न थालेको थियो हुन्छ नि अस्तितिर तिमी आएर गफ अस्ति झन् अस्तितिर तिमी मेरो घरमा आएर गफ गर्न थालेको थियो अनि मेरो भाइ हाँस्न थालेको थियो, तर फेरि तिमी आउन छोड्यो अनि मेरो भाइ फेरि हाँस्न छोडिसक्यो उसले, होइन? उसले हाँस्न थालेको थियो, पहिला उसले हाँस्न थालेको थियो, उसले हाँस्ने काम सुरु गरिसकेको थियो, सुरु गरेको थियो, तर फेरि तिमी आउन छोड्यो अनि फेरि उसले हाँस्न बिर्स्यो। मतलब हुन्छ नि पास्टमा भयो क्या यो काम चाहिँ, हाँस्न थाल्ने काम पनि पास्टमै भयो अनि छोड्ने काम पनि पास्टमै भइसक्यो, त्यही भएर त पास्ट भयो नि, होइन? त्यस कारणले ऊ तिम्रो गफमा हाँस्न थालेको थियो भन्यो भने ही ह्याड स्टार्टेड लाफिङ एट योर टक, ऊ हाँस्न थालेको थियो तिम्रो गफमा तर तिमी आउन छोड्यो अनि उसले पनि हाँस्न छोड्यो भने जस्तो सेन्समा हामी यो प्रयोग गर्छौँ। अर्को इक्जाम्पल छ, ऊ तिम्रो गफमा हाँस्न थालेको हुनेछ। थालेको हुनेछ, थालेको नै भयो, पर्फेक्ट नै भयो। हुनेछ, नेछ आएपछि के भयो? फ्युचर भयो। सो यो के भयो? फ्युचर पर्फेक्ट टेन्सको इक्जाम्पल भयो। अब ऊ तिम्रो गफमा हाँस्न थालेको हुनेछमा ही, त्यसपछि विल पछि ह्याभ अनि स्टार्टेड। ह्याभ त चाहिहाल्यो पर्फेक्ट भएपछि, ही विल ह्याभ स्टार्टेड लाफिङ एट योर टक। अब बिगिन युज गऱ्यो भने के हुन्छ? ही विल ह्याभ बिगन टु लाफ एट योर टक, है? बिगिनको भर्ब 3 बिगन। सो स्ट्रक्चरभन्दा बाहिर अलिकति पनि छैन। मैले भनेको थिएँ नि स्टार्ट र बिगिनलाई हामीले सधैँभरि स्टार्ट र बिगिन युज गर्दैनौँ क्या, आवश्यकता अनुसारी। फ्युचरमा बनाउँदा स्टार्टको भन्दा अगाडि विल ह्याभ पनि लाग्यो। विल ह्याभ किन लाग्यो? किनकि यो फ्युचर पर्फेक्ट हो नि त। अनि ह्याड लाग्यो स्टार्टभन्दा अगाडि, ह्याड स्टार्टेड भयो। किन यस्तो भयो? त्यही स्टार्ट नै ह्याड स्टार्टेड बनेको हो क्या, यो पास्ट पर्फेक्ट भएर। यो टेन्स अनुसार के हुन्छ? टेन्सको स्ट्रक्चर अनुसार चाहिँ स्टार्ट र बिगिनको चाहिँ रूपहरू परिवर्तन भइरहन्छ, तर स्टार्ट र बिगिन पछि चाहिँ जहिले पनि स्टार्टपछि भर्ब 4, बिगिनपछि टु र भर्ब 1 नै छ प्रत्येक सेन्टेन्समा चाहिँ, जुनसुकै टेन्समा बनाए पनि। सो अब ऊ तिम्रो गफमा हाँस्न थालेको हुनेछ भनेर हामी कतिखेर भन्छौँ भन्दा हुन्छ नि अब तिमी भोलि पर्सि आऊ न, तिमी भोलि पर्सि आउँदाखेरि ऊ चाहिँ तिम्रो गफमा हाँस्न थालिसकेको हुनेछ भन्छौ नि। तिमी भोलि पर्सितिर आयो, तिमी गफ गर्न थाल अनि तिम्रो गफमा ऊ हाँस्न थालिसकेको हुन्छ भन्छौ नि। सो हाँस्न थालेको हुनेछ, भविष्यमा उसले त्यो काम सुरु गरिसकेको हुनेछ क्या। त्यस कारणले यसरी हामी प्रत्येक टेन्समा चाहिँ हामी यसलाई बनाउन सक्छौँ। यो मैले एउटा एक्जाम्पललाई मैले 5-6 वटा टेन्समा बनाएँ। अब यसै गरी हामी प्रत्येक टेन्समा यसलाई बनाउन सक्छौँ। अझै हामी केही थप इक्जाम्पलहरू हेरौँ। इक्जाम्पल छ, मैले युट्युब भिडियोहरू बनाउन थालेको छु। थालेको छु, है? यसमा हाम्रो थाल्नुमा, अब यसमा पनि हाम्रो दुईवटा भाव छ नि, एउटा बनाउने, एउटा थाल्ने। अब बनाउनु र थाल्नुमा हाम्रो कुन भाव चाहिँ मेन हो भन्दा थाल्नु, किनकि थाल्नुमा एको जोडिया छ नि त, मेन भावमा एको जोडिया छ। त्यस कारणले हाम्रो यो थाल्नु चाहिँ मेन भाव हुन्छ। थालेको छु भनेपछि यो कुन टेन्सको भयो भन्दा प्रेजेन्ट पर्फेक्ट टेन्सको भयो। थालेको, एको आएपछि पर्फेक्ट, छु आएपछि प्रेजेन्ट, सो प्रेजेन्ट पर्फेक्ट टेन्स। अब यसलाई इङ्ग्लिसमा बनाउँदा कसरी बनाउने? आई ह्याभ स्टार्टेड, हुन चाहिँ स्टार्ट हो, त्यो स्टार्टलाई हामीले प्रेजेन्ट पर्फेक्ट बनाउँदा आएपछि ह्याभ लाग्छ अनि ह्याभ पछि स्टार्टेड, आई ह्याभ स्टार्टेड। अब बनाउने भनेको के हो? मेक। सो बनाउनुलाई मेक भन्छ अनि मेकको भर्ब हो मेकिङ, स्टार्ट पछि भर्ब आयो कि आएन? आयो। सो आई ह्याभ स्टार्टेड मेकिङ युट्युब भिडियोज, मैले युट्युब भिडियोहरू बनाउन थालेको छु कि आजकल, भनौँ न, थालेको छु, सुरु गरेको छु। मैले युट्युब भिडियो बनाउन सुरु गरेको छु, सुरु गरिसकेँ मैले युट्युब भिडियो बनाउन सुरु गरिसकेँ, अथवा अब बनाउँदैछु भने पनि भयो। अब यसलाई बिगिन युज गऱ्यो भने आई ह्याभ बिगन टु मेक युट्युब भिडियोज, बिगिन पछि चाहिँ के आयो? टु अनि भवन आयो कि आएन? आयो। सो यसरी हामी सेन्टेन्स बनाउन सक्छौँ स्ट्रक्चर वाइज, है? हामी स्ट्रक्चरलाई कम्पेयर गर्दै कपीमा स्ट्रक्चर लेखेर स्ट्रक्चरलाई कम्पेयर गर्दै गर्दै हामी प्र्याक्टिस गर्छौँ। अनि नेपालीमा चाहिँ एकदमै नेपाली र इङ्ग्लिसलाई कम्पेयर गर्दै गर्दै पढ्ने। अर्को छ, उनी बच्चा जसरी रुन थालिन्। थालिन्, इन, होइन? थाल्यो, थालिन्, यो के हो? पास्ट हो। अब यसमा कुनै न त एको एकाएकी छ, न त रहेको, रहेका, रहेकी अथवा दै छ, दै पनि छैन। मतलब यो कन्टिन्युअस पनि होइन, पर्फेक्ट पनि होइन, यो सिम्पल हो अनि सिम्पल पास्ट टेन्स हो। उनी बच्चा जसरी रुन थालिन्। सी स्टार्टेड विपिङ लाइक अ किड, होइन? सी स्टार्टेड विपिङ लाइक अ किड। अब रुन थालिन्, थाल्नु भनेको स्टार्ट, थालिन् भएपछि त स्टार्टेड बनाउनु पऱ्यो। सो सी स्टार्टेड अनि विपिङ, भफो, रुनु भनेको विप अनि भफो भनेको के हुन्छ? विपिङ हुन्छ। सो सी स्टार्टेड विपिङ लाइक अ किड, बच्चा जसरी रुन थालिन्। अब बिगिन युज गऱ्यो भने सी बिगेन टु विप लाइक अ किड, बिगिनको बिगेन भयो क्या, है? जुनसुकै सब्जेक्ट भए पनि, प्लुरल सिङ्गुलर जे भए पनि भर्ब टु नै हुन्छ यसमा त। अर्को छ, हामी पुरानो नेपाली फिल्म हेर्न थाल्दैछौँ, हुन्छ नि यसमा हामी पुरानो नेपाली फिल्म हेर्न थाल्दैछौँ। जस्तै हुन्छ नि मम्मीले हामीलाई बोलाउनु भयो अनि तिमीहरू यहाँ आउँदा एउटा सानो काम छ भन्नु भने नाइ मम्मी हामी यहाँ नेपाली फिल्म हेर्न थाल्दैछौँ भनेर भन्छौँ नि। मतलब हामी अब नेपाली फिल्म हेर्न थाल्दैछौँ क्या, हामीले थालिरहेका छौँ, होइन? सो वी आर
स्टार्टिङ वाचिङ एन ओल्ड नेपाली फिल्म। अब थाल्दै छौँ नि, सो थाल्दै थालिरहेका अथवा दही आएपछि कन्टिन्युस भयो, अनि छौँ भएपछि प्रेजेन्ट भयो। सो यो के भयो, प्रेजेन्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर भयो। अब प्रेजेन्ट कन्टिन्युस टेन्समा त हाम्रो इजेएमआर प्लस भप्पो लाग्छ, अनि हामी भनेपछि उही पछि इजेएमआरमा आर लाग्छ, वी आर, अनि भप्पो भनेको स्टार्टिङ, सुरु गर्दैछौँ नि त, थाल्दै, त्यस कारणले वी आर स्टार्टिङ। अनि वाचिङ एन ओल्ड नेपाली फिल्म, हामी पुरानो नेपाली फिल्म हेर्न थाल्दैछौँ। अर्को छ वी आर बिगिनिङ टु वाच एन ओल्ड नेपाली फिल्म, हुन्छ नि, हामी पुरानो नेपाली फिल्म हेर्न थाल्दैछौँ। बिगिन यदि हामीले थाल्नको लागि बिगिन युज गर्ने हो भने वी आर बिगिनिङ भफो, अनि टु वाच, टु पछि भवन हुन्छ। यो भवन र भफो भनेको त के हो, हामीले कुन काम सुरु गरिरहेका छौँ नि त्यसमा चाहिँ हामीले भवन र भफो लगाउँछौँ। अब अर्को इक्जाम्पल छ भोलिबाट साहिल तिमीलाई भेट्न थाल्नेछ। भोलिबाट साहिल तिमीलाई भेट्न थाल्नेछ, नेछ भएपछि के भयो, फ्युचर भयो, अनि भेट्न थाल्नेछ सिम्पल फ्युचर टेन्स। अब यसमा कसरी बनाउने, साहिल सब्जेक्ट भयो, त्यसपछि फ्युचर टेन्स भएको कारणले विल लागिहाल्यो, साहिल विल, त्यसपछि स्टार्ट, विल पछि त भवन लाग्छ, साहिल विल स्टार्ट। अब स्टार्ट पछि भफो, कसको भफो, के काम सुरु गर्नेछ भनेको छ, भेट्न थाल्नेछ नि, भेट्ने काम सुरु गर्नेछ भनेको छ। सो भेट्नुलाई मिट, सो साहिल विल स्टार्ट मिटिङ यु फ्रम टुमरो। अब यसमा बिगिन लगाउने हो भने साहिल विल बिगिन टु मिट यु फ्रम टुमरो, साहिल भोलिबाट तिमीलाई भेट्न थाल्नेछ। हुन्छ नि, जस्तै हामी साथी बिच गफ गरिरहेको छौँ, अनि साहिल त अहिले आज काठमाडौँ आएको छ नि भन्छौँ नि हामी, काठमाडौँ आएको छ भन्यो भने अब त्यसले भोलिबाट तिमीलाई भेट्न थाल्नेछ है त, भोलिबाट तिमीलाई भेट्न थाल्नेछ। अब तिमीलाई खालि त्यही कुरा भने गर्छ टाइपको कुरा गर्छौँ नि हामी, भोलिबाट तिमीलाई भेट्न थाल्नेछ भन्दाखेरि साहिल विल स्टार्ट मिटिङ यु फ्रम टुमरो। यसमा फ्युचर टेन्स भएको कारणले स्टार्टको अगाडि विल लाग्यो है त। अर्को छ बुवा बेकारमा मलाई गाली गर्न थाल्नुहुन्छ। ड्याड स्टार्ट्स स्कोल्डिङ मी फर नो रिजन, अथवा ड्याड बिगिन्स टु स्कोल्ड मी फर नो रिजन। अब बुवा बेकारमा मलाई गाली गर्न थाल्नुहुन्छ भन्दा जस्तै हुन्छ नि, म स्कुलबाट आउने बित्तिकै बुवा जहिले पनि मलाई गाली गर्न थाल्नुहुन्छ, बेकारमा भन्छौँ नि हामी, मतलब बुवाको चाहिँ मलाई गाली गर्ने चाहिँ एउटा के हो, बानी भइसक्यो। अनि हिजो पनि म स्कुलबाट आएपछि गाली गर्नुभएको थियो, आज पनि गाली गर्नुभयो, अब भोलि पनि गाली गर्नुहुनेछ, यो चाहिँ बुवाको रेगुलर ह्याबिट भयो नि त। त्यस कारणले यसमा के हुन्छ, अब यो रेगुलर ह्याबिट हुने बित्तिकै यसलाई हामी प्रेजेन्ट टेन्स बनाउँछौँ क्या, प्रेजेन्ट टेन्स नै हुन्छ रेगुलर ह्याबिट हुने भएपछि। अनि बुवा बेकारमा मलाई गाली गर्न थाल्नुहुन्छ, तिमी मलाई घरबाट नबोलाऊ न यार, म घरबाट निस्किन थालेपछि बुवा मलाई बेकारमा गाली गर्न थाल्नुहुन्छ भन्छौ नि, म घरबाट निस्किने बित्तिकै बुवाले मलाई गाली गर्नुहुन्छ क्या, होइन। सो यसलाई चाहिँ हामी कसरी बनाउँछौँ, ड्याड स्टार्ट्स, थाल्नुहुन्छ होइन, अन्तिममा छ आछ, प्रेजेन्ट भयो, यो सिम्पल प्रेजेन्ट टेन्स हो। अनि सिम्पल प्रेजेन्ट टेन्स भनेको सब्जेक्ट पछि भवन अथवा भफाइभ हुन्छ, ड्याड पछि भफाइभ हुन्छ। सो ड्याड स्टार्ट्स, अनि अब हाम्रो स्ट्रक्चर अनुसार के हुन्छ, भफो, यहाँ हुने भफो चाहिँ कुन हो, बुवा के गर्न थाल्नुहुन्छ, गाली गर्न, अनि गाली गर्नुलाई स्कोल्ड भन्छौँ। सो स्कोल्डको भफो स्कोल्डिङ, ड्याड स्टार्ट्स स्कोल्डिङ मी फर नो रिजन। अर्को यदि बिगिन युज गर्ने हो भने ड्याड बिगिन्स टु स्कोल्ड मी फर नो रिजन। फर नो रिजन भनेको बेकारमा, के बिना कारण, केही कारण नै छैन त्यतिकै गाली गर्नुहुन्छ भन्नु खोजेको। अर्को छ मैले कम्प्युटर सिक्न थालेको थिएँ। मैले कम्प्युटर सिक्न थालेको थिएँ अथवा सुरु गरेको थिएँ भन्न पनि मिल्छ। थालेको, एको आएपछि पर्फेक्ट, थिएँ पास्ट भनेपछि पास्ट पर्फेक्ट टेन्स। अब सब्जेक्ट पछि ह्याड अनि भब 3 चाहिन्छ। सो आई ह्याड स्टार्टेड, भब भनेको त हाम्रो यसमा थाल्नु हो नि त, थाल्नुलाई थालेको छ नि त, थाल्नुलाई थालेको बनाउँदा त थालेको बनाउँदा स्टार्टेड चाहियो, भब 3 चाहियो। सो आई ह्याड स्टार्टेड लर्निङ कम्प्युटर, मैले कम्प्युटर सिक्न थालेको थिएँ, लर्निङ भनेको भबको आइएनजी फर्म आयो। अर्को छ आई ह्याड बिगन टु लर्न कम्प्युटर, मैले कम्प्युटर सिक्न थालेको छु, बिगिन युज गर्न पनि मिल्यो, स्टार्ट युज गर्न पनि मिल्यो, तर मैले कम्प्युटर सिक्न थालेको थिएँ तर अहिले छोडिदिएँ यार, मैले कम्प्युटर सिक्न थालेको थिएँ फेरि छोडिदिएँ, यस्तो समस्या आयो अनि मैले छोडिदिएँ भन्छौँ नि हामी। यसरी हामीले मैले कम्प्युटर सिक्न थालेको थिएँ भन्नु पऱ्यो भने हामी आई ह्याड स्टार्टेड लर्निङ कम्प्युटर अथवा आई ह्याड बिगन टु लर्न कम्प्युटर युज गर्छौँ। हामीले एकदम ध्यान दिएर यसलाई चाहिँ इमेजिन गर्नुपर्छ है, स्ट्रक्चर र हामीले मैले भनेको कुराहरूलाई इमेजिन गर्न सक्यो भने एकदम सजिलो हुन्छ। किन अलिकति मेहनत त आफूले गर्नै पऱ्यो, किनकि बिना मेहनत त आउँदैन नि, मेहनत बिना त आउँदैन। त्यस कारणले मेहनत गऱ्यो भने सजिलो छ, यसको युज गर्न एकदमै सजिलो छ। स्टार्ट पछि भब 4, बिगिन पछि टु भब 1, यति त हो कुरा त। अनि सब्जेक्ट अब्जेक्ट सबैमा भइहाल्छ, तर मेहनत चाहिँ अलिकति गर्नुपर्छ बानी पार्नको लागि। अर्को इक्जाम्पल छ परीक्षा पछि म तिमीसँग खेल्न थाल्नेछु। हुन्छ नि, अब सपोज मलाई कुनै साथीले मलाई बोलायो
जाउँ आइज खेल्न भनेर भन्यो भने न यार अहिले त मेरो एक्जाम छ तर परीक्षापछि म तिमीसँग खेल्न थाल्नेछु भन्छौँ नि हामी, खेल्न थाल्छु भन्छौँ नि। त्यस्तोमा चाहिँ हामी कसरी युज गर्छौँ, परीक्षापछि म तिमीसँग खेल्न थाल्नेछु, नेछु फ्युचर टेन्स भयो। अनि यसमा एको एकाएकी दही रहेको रहेका रहेकी केही छैन, सो यो के भयो, सिम्पल फ्युचर टेन्स भयो। अनि सिम्पल फ्युचर टेन्समा के हुन्छ, विल पछि भवन आउँछ, सब्जेक्ट आई विल, त्यसपछि भवन भनेको स्टार्ट, थाल्नेछु होइन, जुन भवमा नेछु जोडिया छ त्यही भव हाम्रो विल पछि लाग्छ। अनि आई विल स्टार्ट, त्यसपछि के गर्न थाल्नेछु भन्दा खेल्न थाल्नेछु, सो खेल्नु भनेको प्ले, त्यसको भव हो प्लेइङ। आई विल स्टार्ट प्लेइङ विथ यु आफ्टर इक्जाम। अब बिगिन युज गर्ने भने आई विल बिगिन टु प्ले विथ यु आफ्टर इक्जाम, यसरी युज गर्न सकिन्छ। अर्को छ हिजो बिहानदेखि पानी पर्न थाल्यो, हामी भन्छौँ नि हिजो बिहानदेखि पानी पर्न थाल्यो यार भन्छौँ नि, यसलाई हामी कसरी भन्छौँ, पानी पर्नुलाई हामी सब्जेक्ट नर्मली इट लाग्छौँ जहिले पनि, पानी पर्ने केसमा जहिले पनि सब्जेक्ट के हुन्छ, इट हुन्छ, इट। अनि पानी पर्न थाल्यो, यो अन्तिममा यो आएपछि पास्ट टेन्स भयो, यो सिम्पल पास्ट टेन्सको स्ट्रक्चर हो। अब सिम्पल पास्ट टेन्स भनेको सब्जेक्ट अनि भर्ब टु र अब्जेक्ट, सब्जेक्ट भनेको इट अनि भर्ब टु भनेको स्टार्टेड। यसरी हामीले टेन्सलाई कम्पेयर गर्ने, टेन्सलाई कम्पेयर गर्दै पढ्ने। इट स्टार्टेड, अब स्टार्ट पछि त रेन चाहियो नि त, रेनको भर्ब चाहियो रेनिङ। इट स्टार्टेड रेनिङ फ्रम यस्टरडे मर्निङ, हिजो बिहानदेखि पानी पर्न थाल्यो, पानी पर्नुलाई हामी रेन भन्छौँ, त्यसको भर्ब रेनिङ भयो। इट स्टार्टेड रेनिङ फ्रम यस्टरडे मर्निङ। अर्को छ इट बिगेन टु रेन फ्रम यस्टरडे मर्निङ, बिगिनको भर्ब टु बिगेन भयो, त्यसपछि अनि टु अनि भवन लाग्यो, यो भवन चाहिँ कसको हो, पानी पर्ने, के काम सुरु भएको त्यसको भर्ब हो है। सो टु रेन फ्रम यस्टरडे मर्निङ, यसरी हामी बनाउँछौँ। अर्को छ साथीहरू चेस खेल्न थाल्दै थिए, फ्रेन्ड्स वेयर स्टार्टिङ प्लेइङ चेस, फ्रेन्ड्स वेयर बिगिनिङ टु प्ले चेस। साथीहरू चेस खेल्न थाल्दै थियो भन्दा होइन हिजो त उहाँ पुग्दा तिनीहरू के गरिरहेको थियो भन्दाखेरि म हिजो उसको घरमा पुग्दाखेरि तिनीहरू चाहिँ चेस खेल्न थाल्दै थिए, मतलब चेस खेल्न थालिरहेका थिए क्या, उनीहरूले चाहिँ चेस खेल्न थाल्ने काम चाहिँ सुरु गरिरहेका थिए क्या, सो थाल्दै थिए, चेस खेल्न थाल्दै थिए भन्छौँ हामी। सो यसरी चाहिँ भन्दा फ्रेन्ड्स वेयर स्टार्टिङ प्लेइङ चेस, यो थाल्दै, दै आएपछि के भयो, कन्टिन्युस भयो। अनि थिए, थियो थिए थियौँ यस्तो आयो भने पास्ट भयो, सो यो के भयो, पास्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर हो। अब पास्ट कन्टिन्युस टेन्समा के चाहिन्छ, वाज वेयर प्लस भर्ब चाहिन्छ। वाज वेयर भनेको वेयर लाग्छ फ्रेन्ड्समा, फ्रेन्ड्स भनेको धेरै साथीहरू भयो, यसमा वेयर लाग्छ, फ्रेन्ड्स वेयर। अनि स्टार्टिङ थाल्दै, थाल्नुमा दै लागेको छ थाल्दै, त्यस कारणले स्टार्टिङ हुन्छ, फ्रेन्ड्स वेयर स्टार्टिङ प्लेइङ चेस। अब यो स्टार्टिङ र प्लेइङ यो जुन भर्ब छ नि, यसमा चाहिँ कुन चाहिँ भर्ब प्लेइङ चाहिँ अगाडि लगाइदिने हो कि भन्ने कन्फ्युजन हुनु हुँदैन है। जुन भर्बमा दै लागेको छ नि त्यो भर्ब चाहिँ हाम्रो मेन भर्ब हो, अनि त्यो भर्ब भयो स्टार्टिङ भयो। यो भर्ब स्टार्टिङमा भर्ब त कन्टिन्युस भएको कारणले आएको हो नि, तर पछाडिको प्लेइङ भन्ने भर्ब त जुनसुकै टेन्समा पनि यो स्टार्ट पछि भर्ब लाग्छ नै लाग्छ। अर्को छ अब फ्रेन्ड्स वेयर बिगिनिङ टु प्ले चेस भन्दा यसमा बिगिनिङ भनेको मेन भर्बको भर्ब भइहाल्यो, फ्रेन्ड्स वेयर बिगिनिङ, अनि पछि त के आएको छ, टु प्ले चेस छ नि, टु अनि भवन, त्यसपछि अब्जेक्ट। अब यसरी चाहिँ हामीले स्टार्ट र बिगिनको आज पनि कति 10-12वटा इक्जाम्पल हामीले हेरौँ। सो यसरी चाहिँ हामीले प्रत्येक टेन्समा हामीले स्टार्ट र बिगिनलाई युज गरेर धेरै नै सेन्टेन्सहरू बनाउन सक्छौँ, र डेली लाइफमा हामीले कति धेरै प्र्याक्टिस गर्छौँ, कति धेरै बोल्छौँ होला यस्तो सेन्टेन्स भन्ने कुरा त तपाईँहरूले बुझि नै सक्नुभयो होला। म यस्तो खेल्न थालेँ, म भाइलाई मैले यसो गाली गरेको थिएँ, ऊ त फेरि रुन थाल्यो होइन, सो अब रुन थाल्यो, हि स्टार्टेड क्राइङ, यसरी हामी बनाउन सक्छौँ। अर्को कुरा के हुन्छ भने बाबाले मलाई गाली गर्ने बित्तिकै म होमवर्क गर्न थालेँ भन्छौँ नि, होमवर्क गर्न थालेँ। यस्तो यस्तो सेन्टेन्स हामीले डेली लाइफमा यति धेरै सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ कि हामीले त्यति ध्यान दिए हुँदैन, कन्सियस हुँदैनौँ हामी, तर धेरै नै बोल्या हुन्छौँ। सो अब एकाडेमिक राइटिङमा पनि हामीले यसलाई नै धेरै नै युज गर्न सक्छौँ। एकाडेमिक राइटिङमा एकदमै स्ट्यान्डर्ड मानिन्छ स्टार्ट र बिगिनको युज पनि, त्यस कारणले यसको युज चाहिँ हामीले एकदम राम्रोसँग डिपली जान्न एकदमै आवश्यक छ है त। फ्रेन्ड्स, यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँहरू समक्ष आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। र मैले यो भिडियो युट्युब च्यानलमा इङ्ग्लिस सम्बन्धी एकदमै महत्त्वपूर्ण टपिकहरू जिरो लेभलदेखि बेसिक लेभलदेखि एकदम बेसिक लर्नरहरूको लागि फोकस गरेर भिडियोहरू बनाइरहेको हुन्छु, त्यस कारणले कुनै पनि भिडियो लेसनहरू हजुरहरूको नछुटोस्। अब नेक्स्ट भिडियो लेक्चरमा आजको जस्तै अर्को महत्त्वपूर्ण टपिक लिएर म तपाईँहरू समक्ष आउने बाचा गर्दै आजको भिडियो लेक्चरबाट बिदा लिन चाहन्छु। Thank you so much for watching this video.